नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई लोकसेवा आयोगले लिने विभिन्न परीक्षामा कम्प्युटर सम्बन्धी अथवा कम्प्युटर अपरेटरको लोकसेवा इक्जाममा कस्ता खाले क्वेसनहरू आउँछन् त भनेर तपाईँहरूलाई क्वेसनको स्याम्पल सहित चर्चा गरेर यो भिडियो बनाउने जमर्को गरेका छौँ। त्यसकारण तपाईँले कम्प्युटरको कस्ता क्वेसनहरू आउँछन् अथवा कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो निकै नै स्पेसल हुनसक्छ। भिडियो अन्तिमसम्म हेरेर धेरै ज्ञान लिनुहोला है त। सो तपाईँहरूलाई चाहिँ हामीले प्रत्येक क्वेसनको एन्सर सही एन्सरमा गोलो लगाइदिएका छौँ, त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्ररी हेर्नुहोला। जस्तो फर्स्ट क्वेसन छ, दिस अप्सन अलोज यु टु बिल्ड न्यू टेबल बाई इन्टरिङ डाटा डाइरेक्टली इन्टु डाटा सिट, भन्दाखेरि एन्सर चाहिँ डाटा सिट भ्यूमा छ। डाटा भ्यू लिङ्क टेबल र नन भन्ने अप्सनहरूमध्ये डाटा सिट भ्यू भन्ने चाहिँ एन्सर हो है। त्यसै गरी माइक्रोसफ्ट एसएस अ आरडिबिएमएस ओडी ओओडिबिएमएस र ओआरडिबिएमएस र नेटवर्क डाटाबेस मोडल भन्ने छ, यसको एन्सर आरडिबिएमएस हो। यसरी नै तपाईँहरूले चाहिँ राम्ररी यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ मैले अर्को कुरा पनि भनिदिन्छु, यदि तपाईँले जुनसुकै पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ, जुनसुकै कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु भएको छ भने तपाईँले ज्ञानमार्क.com भन्ने वेबसाइट चाहिँ भिजिट गर्नुहोला है, GYANMARK.com, जहाँ चाहिँ तपाईँले लोकसेवाका इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ पाउन सक्नुहुन्छ, एमसिक्यू क्वेसनहरू। त्यसै गरी अब अर्को छ नम्बर क्वेसन छ, वाट कलर आर ग्रामर इरर भन्छ ग्रिन है, यसको एन्सर। अरू क्वेसनहरू पनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, म बिस्तारै स्लाइड गरिदिन्छु है त। वाट इज द सर्टकट की फर म्यानुअल लिङ्क ब्रेक भन्छ चाहिँ सिफ्ट प्लस इन्टर है। त्यसै गरी विच अफ द फलोइङ इज नट फन्ट स्टाइल भन्दा सुपर स्क्रिप्ट, किनकि बोल्ड इटालिक र रेगुलर भनेको चाहिँ फन्ट स्टाइलहरू हुन्। त्यसै गरी चाहिँ यस्तै खाले क्वेसनहरू आउँछन्, तपाईँले हेर्न सक्नुहुन्छ। 16 नम्बर क्वेसनमा विच की इज युज टु सिलेक्ट अल द टेक्स्ट इन द डकुमेन्ट भनेपछि कन्ट्रोल सिटिआरएल प्लस ए हो नि त होइन। यस्तै सजिलो क्वेसनहरू आउँछन्, खासै गाह्रो क्वेसनहरू हुँदैन है कम्प्युटर अपरेटरको लागि। यो सर्टकट कीहरू चाहिँ तपाईँले चाहिँ सम्पूर्ण सर्टकट कीहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, सर्टकट की सम्बन्धी पनि धेरै क्वेसनहरू आउँछन् है। अनि द फर्मुला इन एक्सेल स्टार्ट विथ भन्दा चाहिँ इक्वल टु हो नि त एन्सर होइन, एन्सर चाहिँ बी एन्सर भयो यसको है। त्यसै गरी यो चाहिँ 20 नम्बर क्वेसन हो, यसलाई चाहिँ मैले बिस्तारै स्लाइड गरिदिन्छु ओके, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी अब 25 नम्बर क्वेसनमा जाउँ, वेन इन्टिग्रेटिङ ओड एन एक्सेल ओड इज युजली द बीमा क्लाइन्ट भन्ने एन्सर हो है। अनि वेन क्रिएटिङ अ भर्टिकल पेज ब्रेक द एन्सर इज द एक्टिभ सेल मस्ट बी इन रो वान भन्ने है। कम्प्युटर अपरेटरको चाहिँ इङ्ग्लिसमा क्वेसनहरू आउँछ, त्यसकारण तपाईँ चाहिँ इङ्ग्लिसमा विक हुनुहुन्छ भने पनि तपाईँले तयारी गर्दा इङ्ग्लिसलाई चाहिँ स्ट्रङ बनाएर चाहिँ तपाईँले तयारी गर्नुहोला भन्ने पनि म सजेस्ट गर्न चाहन्छु। जुनसुकै लोकसेवा इक्जाममा पनि कम्प्युटर सम्बन्धी क्वेसनहरू चाहिँ इङ्ग्लिसमै आएको पाइन्छ है। अनि त्यसपछि आएर 31 नम्बरमा वाट इज द सर्टकट की फर हाइलाइट द इन्टायर कोलम भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिटिआरएल प्लस स्पेस बार है, सरी डी नम्बरको क्वेसन रहेको छ। एनालग कम्प्युटर वर्क्स अन द सप्लाई अफ कन्टिन्युस इलेक्ट्रिकल पल्सेस, भनेपछि यो एनालग हो नि त, एनालग कम्प्युटर भनेपछि त कन्टिन्युस सिग्नलमा हुनु पऱ्यो नि त होइन। त्यसै गरी अब लास्टको 35 हेरौँ, डट इज द एड्रेस अफ कम्प्युटर कनेक्टेड टु अ नेटवर्क भनेको आइपी एड्रेस भनेको चाहिँ इन्टरनेट प्रोटोकल भन्छ है। त्यसै गरी अब हामी लास्ट पेजमा छौँ, लास्ट पेजको क्वेसनहरू पनि तपाईँलाई चाहिँ राम्ररी मैले देखाइदिन्छु। 26 नम्बर क्वेसन तपाईँले पढ्न सक्नुहुन्छ, त्यसै गरी 37 नम्बरको पढ्न सक्नुहुन्छ। यस्तै खाले क्वेसनहरू है, ट्याक्कै द लिस्ट अफ कोडेड इन्स्ट्रक्सन इज कल्ड कम्प्युटर प्रोग्राम है। त्यसै गरी अब द इन द आइबिएम PC80 वाट डु द ओड्स 80 स्ट्यान्ड फर भन्ने चाहिँ एडभान्स टेक्नोलोजी है। त्यसै गरी वे डज कम्प्युटर एड द अ कम्प्युटर डाटा भनेर मैले 42 नम्बरको क्वेसन पढ्दैछु, सिपियु चिप। फेरि पनि मैले तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छु, तपाईँले लोकसेवाको अथवा कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले एकपटक ज्ञानमार्क.com भन्ने वेबसाइट चाहिँ भिजिट गर्नुभयो भने तपाईँको लागि निकै नै हेल्पफुल हुन्छ, जहाँ चाहिँ फ्रीमै तपाईँले चाहिँ लोकसेवाको तयारी गर्न सक्नुहुन्छ है। ज्ञानमार्क.com मार्क गर्नुहोला यो वेबसाइटको नाम। त्यसै गरी 49 क्वेसन हेरौँ, FAT फ्याट स्ट्यान्ड फर फाइल एलोकेसन टेबल है। त्यसै गरी रिस्टोर कमान्ड इज युज टु
लास्ट क्वेशन रहेको छ, रिस्टोर फाइल फ्रम डिक्स मेड युजिङ द ब्याकअप कमान्ड। यो क्वेसनको स्याम्पल चाहिँ हामीलाई सुभाष बिसी सरकोबाट लिएका छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र लास्टमा तपाईँले पढ्न सक्नुहुन्छ द इन्ड भनेर उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने कुरा चाहिँ तपाईँले लोकसेवा इक्जाम दिँदाखेरि चाहिँ तपाईँलाई क्वेसनहरू चाहिँ एउटै हो, तर चाहिँ क्वेसनलाई ऱ्यान्डमली दुई तिनवटा पेपरमा चाहिँ ऱ्यान्डमली गरेको हुन्छ, किनकि स्टुडेन्टहरूले चोर्न नसकुन् भनेर है। अब तपाईँले चाहिँ सुरुमै जहिले पनि लोकसेवाको इक्जाम दिँदाखेरि चाहिँ क्वेसनको माथि टपमा चाहिँ के हुन्छ भन्दाखेरि कि ए, कि बी, कि सी, कि डी हुन्छ तपाईँले उत्तर पुस्तिकामा चाहिँ त्यो कि चाहिँ उल्लेख गर्नुपर्छ। यदि गर्नु भएन भने तपाईँले जति सबै क्वेसन मिलाए पनि तपाईँको चाहिँ प्रश्नोत्तर चेक हुँदैन है। यो कुरा चाहिँ मैले तपाईँलाई टिप्स पनि दिएँ र अर्को भिडियोमा यस्तै भिडियोहरू तपाईँलाई लिएर आउनेछु। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस्। थ्याङ्क यू।